यसरी जोगियो सगरमाथा मुनि विस्फोट हुने लागेको हिमताल जलवायु परिवर्तनको कारण नेपाल विश्वको अति जोखिमको सूचीमा छ नेपालको औसत तापक्रम वृद्धि दर 0.04 डिग्री सेल्सियस रहेको छ तापक्रममा भएको अत्याधिक वृद्धिका कारणले एकातिर हिमनदीहरू पग्लिरहेका छन् भने अर्कोतिर हिमतालमा पानीको सतह अत्याधिक वृद्धि भइरहेको छ नेपालमा रहेका 1466 वटा हिमतालहरू मध्ये 21 वटा विस्फोट हुने जोखिममा र ती मध्ये 6 वटा विस्फोट हुने उच्च जोखिममा छन् जलवायु परिवर्तनका कारण हिमताल पानीको सतह अत्याधिक वृद्धि हुन गई विस्फोटनको जोखिम पनि अत्याधिक बढेको छ हिमताल विस्फोटन भए अत्याधिक मात्रामा बाढी तथा गेग्रान आउने कारणले तल्लो तटीय क्षेत्र र खोलामा भूक्षय तथा पहिरो जाने गेग्रान थुप्रने आदि कारणले ती क्षेत्रका समुदायहरू सधैँ उच्च जोखिममा रहेका छन् जनसङ्ख्या तथा वातावरण मन्त्रालय जल तथा मौसम विज्ञान विभाग अन्तर्गत समुदायमा आधारित बाढी तथा हिमताल विस्फोट जोखिम न्यूनीकरण आयोजनाले नेपाली सेनासँग मिलेर सोलुखुमु जिल्लाको इम्जा हिमतालमा जमेको पानीको सतह घटाउने काम केही समय पहिला मात्रै सम्पन्न गरेको थियो यसबाट इम्जा हिमताल विस्फोटन जोखिम न्यूनीकरण हुनका साथै सोलुखुमु क्षेत्रमा प्रत्यक्ष रूपमा करिब 88,000 जनता र पर्यटक पथ प्रदर्शक र भरियाहरू लाभान्वित भएका थिए हिमताल र यसको सम्भावित विस्फोटन बारे सूचना सम्प्रेषण गर्नका निम्ति स्वचालित पूर्व सूचना प्रणाली सम्बन्धी उपकरणहरू इम्जा हिमताल वरपर जडान गरिएको छ हिमताल वरपर जडान गरिएका यस्ता स्वचालित उपकरणहरूको माध्यमबाट तिङबोचे पाङबोचे फुङ्गी थाङ्का जोरसल्ली फागदिङ र घाट जस्ता 6 उच्च जोखिमयुक्त बस्तीहरूमा हिमताल विस्फोटनको सूचना स्वचालित साइरनहरू मार्फत सम्प्रेषण गर्ने गरिएको छ यसले सम्भावित हिमताल विस्फोटन घटनाको सूचना समयमा नै समुदायमा सम्प्रेषण गरी भौतिक तथा मानवीय क्षति न्यूनीकरणको लागि महत्वपूर्ण भूमिका खेल्नेछ त्यस्तै हिमताल विस्फोटन सम्बन्धी पूर्व सूचना प्रणालीको महत्वपूर्ण अङ्गको रूपमा नदीको जलमापन गर्ने उपकरणहरू इम्जा दुधकोशी नदीको 50 किलोमिटर तल्लो तटीय क्षेत्रमा 18 महत्वपूर्ण जोखिमयुक्त स्थानहरूमा जडान गरी सञ्चालनमा ल्याइएको छ यसले खुम्बु क्षेत्रमा हिमताल विस्फोटन वा जलवायुजन्य प्रकोपको बेला आवश्यक पर्ने सूचना छिटो छरितो उपलब्ध भई जोखिम न्यूनीकरण गर्नका लागि सहयोग गर्नेछ अन्तर्राष्ट्रिय बोलपत्र आह्वानको सट्टा नेपाली सेना मार्फत इम्जा हिमतालको पानीको सतह घटाउने कार्य गर्न उपयुक्त ठानी जल तथा मौसम विज्ञान विभागबाट आवश्यक पहल भएको थियो विक्रम सम्बत 2072 फागुन 4 मन्त्री परिषदको निर्णयबाट नेपाल सरकारले इम्जा हिमतालको पानीको सतह घटाउने जिम्मा नेपाली सेनालाई सुम्पेको थियो सो निर्णय बमोजिम जल तथा मौसम विज्ञान विभाग तथा नेपाली सेनाको इन्जिनियर विभागसँग सम्झौता भई उपरोक्त कार्य विक्रमसम्म 2073 वैशाखबाट सुरु भई कार्तिकसम्ममा इम्जा हिमतालको पानीको सतह 3.4 मिटरले घटाउने कार्य भएको थियो यस कार्यबाट मनसुनमा इम्जा हिमतालबाट सरदर 3-4 घनमिटर प्रति सेकेन्ड बग्ने पानीको क्षमतालाई वृद्धि गरी 15 घनमिटर प्रति सेकेन्ड पुर्याइएको छ भने हिमतालको पानीको सतह 3.4 मिटर घटाइएको छ पानीको सतह घटाउनका लागि स्थानीय स्तरबाट उपलब्ध स्रोत सामग्रीहरूको अत्याधिक प्रयोग गरी ग्याभिन जाली र ढुङ्गाको प्रयोग गरी पानीको निकास बनाई वातावरणमा न्यूनतम क्षति हुने प्रविधिको प्रयोग गरिएको छ यस कार्यबाट इम्जा हिमताल विस्फोटनको जोखिम उल्लेखनीय रूपमा घटेको छ पूर्व सूचना प्रणाली मार्फत हिमताल विस्फोटनको चेतावनी स्थानीय व्यक्तिहरू तथा पर्यटकहरूलाई समयमा नै दिने व्यवस्था मिलाएपछि पर्यटकहरू पनि ढुक्क भएका छन् जलवायु परिवर्तनका कारण नेपालका हिमतालहरूमा जोखिम बढ्दै गएको छ पृथ्वीको तापक्रम बढ्दै गएपछि हिमताल पग्लन थालेको छ त्यसको पहिलो प्रभाव स्वरूप हिमनदीमा पानीको बहाव बढेको छ
त्यति मात्र होइन जलवायु परिवर्तनका कारण हिमालको फेदीमा विस्तारै हिमतालहरू निर्माण हुँदैछन्। तापक्रम वृद्धिले हिमाल मात्र होइन हिमालको फेदी हुँदै बग्ने हिमनदी भित्रको हिउँ पनि पग्लिँदैछ, जसका कारण पहिला हिमनदी मात्र रहेको स्थानमा हिउँ पग्लेका कारण विस्तारै तालको रूप लिँदैछ। यस्ता तालहरूका आयतन अस्वाभाविक रूपमा बढ्दैछ। तालमा पानीको घनत्व बढेपछि यसको किनारामा बढ्ने दबावका कारण हिमतालमा जोखिम बढ्दै जाने विज्ञहरूको भनाइ छ।